नमस्कार, यहाँलाई स्वागत छ। मार्फत सिर्जना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। इन्भेस्टमेन्ट पैसा कमाउने एउटा तरिका, आइडिया, अथवा हामीले आफूले कमाएको पैसालाई इन्भेस्ट गरेनौँ भने त्यो पैसाले जति बनाउँछ त्योबाट हामी धनी हुन सक्दैनौँ। इन्भेस्टमेन्ट जरुरी छ। हामी नर्मली दुईटा चिजको इन्भेस्ट गर्न सक्छौँ, एउटा पैसा, अर्को समय। समय त तपाईहरु लगानी गरिरहनु भएको छ डेफिनेटली पनि। समय लगानी गरेर आउने पैसा भनेको हाम्रो जबहरु हुन सक्छ, अथवा त्यहाँबाट हामीसँग लिमिटेड टाइम छ र हामीले त्यसलाई मात्र लगानी गर्न सक्छौँ। तर यदि हामीले पैसालाई लगानी गर्ने वेहरु थाहा पायौँ र पैसालाई लगानी गर्न थाल्यौँ र त्यसले हामीलाई रिटर्न दिन थाल्यो भने अनलिमिटेड हुन जान्छ। त्यो किनभने हामीले आफ्नो समय लाउनु पर्दैन, पैसा लाउँछौँ र पैसाले पैसा बनाउँछ। टाइम लिमिटेड छ तर पैसा अनलिमिटेड छ। टाइम लिमिटेड छ र धेरै चीजहरु छन् जुन अनलिमिटेड छन्, रिसोर्सेसहरु अनलिमिटेड छन्। त्यसैले तपाई मेरो च्यानलमा आउनुहुन्छ, हेर्न खोज्नुहुन्छ कहिलेकाहीँ र केही कुराहरु म राख्ने गर्छु इन्भेस्टमेन्टसँग रिलेटेड। आज अर्को एउटा भिडियो, वोरन बफेटले दिएका गोल्डन रुल्सहरु, 8 वटा गोल्डन रुल्स म तपाईहरुलाई बताउन गइरहेको छु। ए टु जेड जस्ताको जस्तै ठ्याक्क उस्तै नै छैन होला, केही चाहिँ चेन्ज हुन सक्छ। मतलब चेन्ज मतलब थोरै अलि मोडिफाइड गरिएका, तर उले भन्न खोजेको कुरा चाहिँ सेम हुन्छ। यसमा भन्न खोजेको कुरामा केही फरक पर्दैन। वोरन बफेट बिलियनियर, संसारका तेस्रा धनी मान्छे केही पहिलासम्म, तर अहिले चाहिँ तेस्रै चाहिँ छैन, 6औं 7औंमा पुग्छन् बेला बेलामा। वोरन बफेटले पैसा कमाएको पैसै लगानी गरेर हो। जस्तै अरूहरूले बिल गेट्सले, मार्क जकरबर्गले, जेफ बेजोसले, यिनीहरुसँग कुनै एउटा प्लेटफर्म छ, उनीहरुले आफ्नो प्लेटफर्म क्रिएट गरेर त्यहाँ बनाए अथवा सर्भिस बनाए, प्रोडक्ट बनाए। तर वोरन बफेटले आफै केही सर्भिस पनि बनाएनन्, आफै केही इनोभेसन गरेनन्, तर अरूले बनाएको सर्भिस, अरूले बनाएको प्रोडक्टहरुमा, अरूको बिजनेसमा आफ्नो पैसा लगाएर आफू अरबपति बने। सानो उमेरमा लगानी सुरु गरे र इन्भेस्टमेन्टकै थ्रुबाट हामी इन्भेस्टमेन्टका गुरु मान्छौँ र फ्युचरमा इन्भेस्टमेन्टमा राम्रो गर्ने हो भने उनलाई फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू टिप्सहरु हामी शेयर गर्दै जानेछौँ। आज उनले दिएका कि गोल्डन रुल्सहरु, इन्भेस्ट इन द स्टक्स यु आर फ्यामिलियर विथ, अथवा तिनै स्टकमा तिनै शेयरहरु किनौँ जुनमा हामी फ्यामिलियर छौँ। कुन तिनै कम्पनीका स्पेशली अब हामी कुनै कम्पनीको शेयर किन्दैछौँ भने त्यो कम्पनीले के बनाउँछ, कहाँ कस्तो छ, के छ, आइडियै छैन भनेदेखि यदि हामीले त्यस्ता स्टकहरु, त्यसका शेयरहरु किन्यौँ भने हामीलाई भोलि कम्पनी कस्तो थाहै छैन, भोलि डुब्यो भने गयो, थाहा हुँदैन नि त। त्यसैले त्यस्तै मात्रै स्टक छानौँ जुनको बारेमा हामी फ्यामिलियर छौँ, हामीलाई राम्रो लाग्छ, थाहा छ। वोरन बफेट कोका कोला थाहा छ तपाईलाई? कोका कोला त डेफिनेटली थाहा छ होला। ठुलो हिस्सा उनको शेयर छ कोका कोलामा। वोरन बफेटले सुरुवाती दिनमा जब यी बच्चा थिए स्कुलमा, तिनले त्यो कोका कोलाको बिर्को हुन्छ नि, बिर्को सबभन्दा धेरै रोडमा त्यही देख्थे अरे के, हैन? पछि गएर त्यही कम्पनीमा लगानी गरे। धेरै कुराहरु छन्, हामी यी पोइन्टमा गएर सक्दैनौँ, हामी बिस्तारै गर्दै जान्छौँ अरू दिनहरुमा। शेयर किन्नुभन्दा पहिला अथवा स्टक बाइ गर्नुभन्दा पहिला कम्पनीको क्वालिटीलाई चाहिँ टपमा राख्नु। कम्पनीको क्वालिटी राम्रो हुनु पर्यो, कम्पनी हेर्ने हो। जस्तै आज तपाईले यो फलानु शेयरले राम्रो गरिरहेछ, फलानु शेयरले यस्तो गरिरहेछ, फलानु शेयरले उस्तो गरिरहेछ, हैन? हामीले यदि कम्पनी हेर्यौं भने नै हामीले लङ टर्ममा त्यसबाट प्रफिट जेनेरेट गर्न सक्छौं। एउटा कुरा भन्न चाहन्छु म, जो साथीहरुले हेरिरहनु भएको छ, तपाई ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि यो भिडियो हेल्पफुल नहुन सक्छ। वोरन बफेटको कुरा तपाईले नसुन्ने पनि हुन्छ, तर इन्भेस्टमेन्ट गर्ने हो भने वोरन बफेटको कुरा तपाईले सुन्नुपर्छ। त्यसो त उनी अमेरिकाका हुन्, हामी नेपालका हौं, एउटै सिनारियो नहोला, एउटै कन्डिसन छैन, एउटै मार्केट छैन, तर पनि प्रिन्सिपलहरु सेम हुन्छन्, प्रिन्सिपलहरु मिल्छन् नि त धेरै कुराहरु। त्यसैले शेयर गर्छौं, हामी सिक्नु चाहिँ पर्छ। लागु चाहिँ आफ्नो एरियामा कसरी हुन्छ त्यही अनुसार गर्ने हो। लामो समयको लागि हामीले लगानी गर्दैछौँ भने राम्रा कम्पनी हेर्यौं भने आज रिटर्न नदेला, भोलि रिटर्न नदेला, पर्सि रिटर्न नदेला, निकै पर्सि रिटर्न दिन्छ, त्यसपछि लामो समय लागि रिटर्न दिन्छ। उनको एउटा कोटेसन पनि छ, इट्स फार बेटर टु बाई अ वन्डरफुल कम्पनी एट अ फेयर प्राइस देन अ फेयर कम्पनी एट अ वन्डरफुल प्राइस। एउटा तपाईले एकदम गतिलो ठिकै कम्पनीको राम्रो रेट छ नि, बढिरहेछ, हाईमा छ, यसको चाहिँ शेयर मार्केटमा धेरै कारोबार हुन्छ, यसमा हाईमा हुन्छ भने त्यो कम्पनीको त्यस्तो शेयर किन्नुभन्दा एउटा चाहिँ राम्रो कम्पनीको शेयर, कम्पनीको राम्रो सस्तोमा किन्न धेरै राम्रो हुन्छ। अर्को एउटा पोइन्ट छ, तपाईले त्यस्तो स्टक किन्न सक्नुपर्छ जुन चाहिँ तपाई लामो समयसम्म राख्न सक्नुहुन्छ। अहिले शेयर फ्लक्चुएसन भइरहेको छ, मानौ कुनै एउटा कम्पनीको शेयर अहिले बढेको छ, भोलि घट्छ या 10 दिनपछि घट्छ, 20 दिनपछि घट्छ, 2 महिनापछि। तपाईले कुनै पनि उनले एउटा साथकै शेयर गरेका थिए जस्तो लाग्छ मलाई। यदि तपाईले
कुनै सेयर किन्नुहुन्छ र त्यो सेयरलाई अब बाहिरतिर त अहिले किन्ने अहिले बेच्ने गर्न पाइन्छ नि त हैन 10 आवर्स पनि 10 आवर्समा बेच्न परे पनि बेच्न तपाईँ रेडी हुनुहुन्छ र पनि तपाईँ राख्न सक्नुहुन्छ त्यो टाइपको सेयर मात्रै किन्नुहोस् भन्छ नि भन्न खोजेको मतलब आज कुनैले मार्केटमा पर्फर्मेन्स राम्रो गरिरहेछ अब कुनै एउटा न्युजको कारणले या अरू केही कारणले गर्दा तलमाथि भइरहेछ तपाईले यसको मतलब कम्पनी त खासै राम्रो छैन मैले भोलि बेच्दिएले पनि केही फरक पर्दैन आज किन्छु र भोलि बेच्छु भन्ने कम्पनीको चाहिँ नकिन्नुस् भन्छ नि चाहिँ है यी चाहिँ वोरन बफेटको कुरा हो वोरन बफेटको एउटा यसमा कोट एउटा भनाइ पनि छ एउटा यो एउटा यस्तो डिभाइस हो जसले पैसालाई चाहिँ एउटा भन्छ नि बेताब भएको पैसालाई यता जाऊ कि उता जाऊ यसो गरौँ कि उसो गरौँ भन्ने पैसालाई एउटा ठाउँमा स्टक गरेर शान्त बनाएर राख्ने ठाउँ एउटा डिभाइस पनि हो स्टक मार्केट भन्छन् यस्तो गर्यो भने अर्को एउटा एकदम टप छ यो भने जस्तो लाग्छ मलाई अभोइड ओभर डाइभर्सिफिकेसन भन्दा आफ्नो क्षेत्रलाई चारैतिर नफैलाउँ धेरै चाहिँ डाइभर्सिफिकेसन अलिकति चाहिँ हुनुपर्छ सबै एउटै सेक्टरमा मात्रै पैसा लगाउनु हुँदैन फेरि यिनकै अर्को एउटा कोटेसन पनि छ नेभर किप अल एग्स इन वन बास्केट सबै अन्डलाई एउटै बास्केटमा नहालोस् पनि भन्छ नि एउटा फेरि त्यो अलिकति के अरे कन्फ्लिक्ट गर्ला जस्तो भयो तर यसको मतलब सबै भयभरको पैसा एउटैमा हाल्नु चाहिँ हुँदैन नै डाइभर्सिफिकेसन अथवा सबै यत्र तत्र छिर्नु पनि हुँदैन धेरै क्षेत्र र धेरै ठाउँहरुमा हामीले लगानी गर्यौं धेरै शेयरहरु हामीले किन्यौं भने हाम्रो प्रायोरिटीमा पर्दैन अथवा हाम्रो टपमा पर्दैन हामीले चाहिँ हेर्न सक्दैनौं मोनिटर गर्न सक्दैनौं चाहिँ मार्केट वाच गर्न सक्दैनौं जसको कारणले गर्दाखेरि चाहिँ भोलि कुन इन केस अफ के कारणले गर्दा मार्केट डाउन हुँदैछ कम्पनी डाउन हुँदैछ हामीलाई थाहा हुँदैन र डुब्न सक्छ त्यसैले कुनै त्यस्ता टप कम्पनीहरु छानौं जुन कम्पनीहरुमा हामीले राम्रोसँग वाच गर्न सकियोस् हेर्न सकियोस् थाहा पाउन सकियोस् बुझ्न सकियोस् कम्पनीलाई प्रोडक्टलाई सबै चीजहरुलाई बुझ्न सकियोस् थाहा पाउन सकियोस् त्यसपछि चाहिँ हामीले तिनै कम्पनीमा लगानी गर्नुपर्छ भन्ने सल्लाह छ वोरन बफेटको अर्को एउटा सल्लाह छ डोन्ट पे टू अटेन्सन टु न्यूज इट क्यान बी नोइज हामी यसमा त एकदमै धेरै तपाई फेसबुक खोल्नुस् फेसबुकमा विभिन्न ग्रुपहरु छन् ग्रुपमा यसको शेयर बेच यसको शेयर गर यो गर न्यूजहरु यति धेरै आउँछन् जसको कारणले गर्दा मार्केटमा एकदमै धेरै फ्लक्चुएसन हुन्छ प्राइस कुनै एउटा कम्पनीको आज हाई हुन्छ भोलि पर्सि तपाई हामी एउटा कुरो बुझ्नु जरुरी छ शेयर मार्केटमा जब नयाँ नयाँ लगानीकर्ताहरु छिर्छन् सेकेन्डरी मार्केटमा म आईपीओ बाट सेकेन्डरीमा आईपीओ अहिले सेकेन्डरीको कुरा गर्दैछु जब सेकेन्डरी मार्केटमा नयाँ नयाँ छिर्छन् त्यसपछि हामीलाई थाहा हुँदैन सुरुमा हैन यो फलानु बढ्यो यस्तो न्यूज आयो के हुन्छ ओहो न्यूज आयो यस्तो भयो भने बढ्छ रे हैन बोनस दिने बेला भयो भने बढ्छ रे अर्को कम्पनी मर्ज हुन लाग्यो भने बढ्छ रे अथवा सीईओ चेन्ज हुन लाग्यो यो हुन्छ सरकार यस्तो हुन लाग्यो भने बढ्छ रे यो हुन्छ रे उ हुन्छ रे भने हामी त्यो हाम्रो सुनिरा हुन्छ नि त न्यूजमा अब हामी कसरी मोनिपुलेट हुन्छौं त एउटा रिपोर्ट हेर्दै थिएँ मैले त्यहाँ देखाएको थिएँ बैंकले सबभन्दा धेरै पैसा त ट्रेडिङै गरेर नाफा कमाएछ शेयर किनबेच गरेर तिनीहरुसँग त लथा पैसा छ लट्स अफ मनी हामी जस्तो 2-4 लाख लाएर बस्ने मान्छे हैन नि त उनीहरु करोडौं करोड पैसा लगाइरा हुन्छ मार्केटमा उनीहरुले मानव महँगोमा खुरुखुरु अलिकति बढाउँदै गयो अब यसको प्राइस बढ्छ भनेपछि हामी यता सर्वसाधारण सानो लगानीकर्ताले बैंकमा पैसा हाल्न थाल्छौं हाइटमा पुगेपछि त्यही हाले पैसा 10 दिनपछि 20 दिनपछि किने पनि भइहाल्यो महँगो भयो भने झ्याप्पै किन्दियो मार्केट घटिहाल्यो हैन यो यसरी खेल्छन् मान्छेहरु त्यसैले यो न्यूजलाई फोकस नगरौँ भनेर भन्छन् वोरन बफेट यसै बीचमा मलाई पनि भन्नु मन लाग्यो हामी वे टु सक्सेस काउन्सलिङ एन्ड ट्रेनिङ सेन्टर जसले तपाईलाई इन्भेस्टमेन्टका अपर्च्युनिटीहरु तपाईको पैसालाई लङ टर्मलाई सेभ गर्नको लागि केही सुविधाहरु होस् भन्ने उद्देश्यले हामीले विदेशमा बस्ने साथीहरुलाई लाइफ इन्स्योरेन्स पनि गराउँछौं हामीले त्यसलाई सपोर्ट गर्छौं तपाई दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीसँग अरु केही सर्भिसहरु पनि छन् हामी त्यसको बारेमा आज नै भन्नु मैले अर्को एउटा सर्भिस हामीले सुरु गरेका छौं त्यो सर्भिस हो तपाई विदेशमा हुनुहुन्छ र नेपालमा शेयर मार्केटमा सुरुवात गर्न चाहनुहुन्छ स्पेशली सुरुवात आईपीओ बाट हुन्छ र सेकेन्डरी मार्केटमा पनि तपाईले बिस्तारै सिक्दै जानु हुनेछ तर सुरुमै तपाई अलिकति पैसा लिएर सेकेन्डरी मार्केटमा छिर्नु भयो भने तपाईले होला केही गिर्दै गर्दाखेरि केही उठ्न सिकेला र पनि त्यति आफूले परेर आफूलाई गाह्रो भएर भोग्नु भन्दा सिक्नु राम्रो अरूकोबाट त्यसैले पहिला सिक्दै गरौँ आईपीओ भर्दै गरौँ आफ्नो डकुमेन्टेसन र ट्रेनिङमा हामी सपोर्ट गर्छौं हामीसँग ट्रेनिङ छ तपाई ट्रेनिङ लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनलाइनबाट डाइरेक्ट पनि लिन सक्नुहुन्छ युडेमीमा हाम्रो ट्रेनिङ छ त्यो ट्रेनिङ तपाईले एनी टाइम लिन सक्नुहुन्छ 3.5 घण्टाको भिडियो कोर्स हो साथै तपाईले हामीलाई अफलाइनमा पनि कन्ट्याक्ट गरेर जुनसुकै ठाउँमा भयो भने तपाईले ट्रेनिङ लिन सक्नुहुन्छ एकदमै सस्तो रेटमा
एकदमै सस्तो रेटमा एकदमै क्वालिटी कन्टेन्ट तपाईले बेसिक चीजहरु सिम्पल भाषामा पाउनुहुन्छ। म जाँदैछु अर्को एउटा जानकारी यहाँलाई न्यूजमा फोकस गर्नु भएन। 6 नम्बरको पोइन्ट जुन वरन बफेटले भन्छन् इन्भेस्टमेन्ट रकेट साइन्स छैन। त्यसो भन्दैमा त्यति एकदमै धेरै इजी पनि छैन। रकेट साइन्स भन्नाले त्यति गाह्रो छैन कि हामीले बुझ्नै नसकियोस्। यो अलि हुनी खानी ठुलाबडा पढेका आइक्यू राम्रो भएका हैन अलि बुझ्ने एनालाइसिस गर्न सक्ने मान्छेले मात्रै शेयर मार्केटमा छिर्ने हो। तपाईं हामी जस्तो हैन बुझ्दै बुझ्दैन त्यो ग्राफ हेर्यो भने यस्तो हुन्छ त्यो चाहिँ कहाँ जाने हो भन्ने त्यो हैन। त्यति ठुलो रकेट साइन्स छैन हामीले बुझ्न सकिन्छ। तर इजी भन्नाले त्यति साह्रो फ्याट्टै बुझिहाल्ने पनि छैन। त्यसैले यसलाई धरातलीय रूपमा बुझ्नुपर्ने हुन्छ। यसलाई प्र्याक्टिकली बुझ्नुपर्ने हुन्छ। यसलाई हामीले के भन्छ मानौँ तपाईले कुनै एउटा शेयर किन्दै हुनुहुन्छ भने तपाईले शेयर किन्दै हुनुहुन्न त्यो कम्पनी किन्दै हुनुहुन्छ भनेर सोच्नु पर्यो। हामीले यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। यदि हामी कुनै कम्पनी किन्दैछौँ भने कम्पनीको बारेमा कम्पनीको म्यानेजमेन्ट कम्पनीको प्रडक्ट सर्भिस सिस्टम सबै हामीले बुझ्छौँ हैन। त्यही भएर सुरुको पोइन्टमा मैले भने हामी फ्यामिलियर छैनौँ भने नलियौँ भनेर वरन बफेटले भन्छन्। त्यसैले यो डरलाग्दो चिज पनि हैन र हामी त्यसलाई इजी सोच्नु पनि हुँदैन। अर्को पोइन्ट छ वरन बफेटले भनेको शेयर अथवा स्टक लिने बेलामा प्राइस र भ्यालु कम्पेयर गर्नुपर्छ। प्राइस र भ्यालु अलग चिज हो। प्राइस इज व्हाट यु पे पैसा अथवा रुपियाँ मूल्य भनौँ न मूल्य भ्यालुलाई पनि मूल्य भन्छ। हामीले जे तिर्छौँ त्यो चाहिँ पैसा हो त्यो चाहिँ प्राइस हो र हामीले जे पाउँछौँ त्यो चाहिँ भ्यालु हो। मानौँ फर इक्जाम्पल तपाईले सिम्पल हामी आउट अफ द शेयर आम तपाईले ट्रेनिङ लिनुभयो कुनै एउटा ट्रेनिङ मानौँ मेरै ट्रेनिङ लिनुभयो ल। मेरो ट्रेनिङको नाम छ पर्सनल फाइनेन्शियल म्यानेजमेन्ट एन्ड बेसिक्स अफ शेयर मार्केट एन्ड इन्भेस्टमेन्ट इन नेपाल जुन तपाईले त्यो कोर्स लिनुभयो र फ्री भिडियोहरु त तपाईले युट्युबमा हेरिराख्नु भएको छ हेर्नुस् हैन। र अरु पनि छन् धेरै चीजहरु तर त्यहाँनेर चाहिँ एकदम सिलेबस तरिकाले हुन्छ नि त्यहाँ गएर तपाई 3 घण्टा पढेपछि धेरै चीजहरु बुझ्न सकिन्छ जम्मा 3 घण्टामा। तर यहाँ चाहिँ आज एउटा भिडियो राखेला एक हप्ता पछि एउटा भिडियो राखेला अर्को भिडियो कहाँ होला कुनै चीजहरु मिस होला हैन त्यो हुन सक्छ। त्यो भएर मात्रै हो तर कन्टेन्टहरु त पाइन्छ नर्मल्ली। अब तपाईले त्यो पैसा तिरे बापत मानौँ 1000 रुपैयाँ या 2500 या 2000 जति तपाईले तिर्नुहुन्छ त्यो तिरे बापत तपाईले भ्यालु तपाईले कति प्राप्त गर्नु भएको त त्यो चाहिँ भ्यालु तपाईले प्राप्त गर्ने चीज चाहिँ भ्यालु। त्यसैले त्यो चाहिँ कम्पेयर गर्नुपर्छ। हामीले जति पैसा तिर्छौँ त्यति बराबरको भ्यालु प्राप्त गरिन्छ कि गरिँदैन त्यो चाहिँ। अर्को एउटा पोइन्ट छ र आजको लागि यही लास्ट पोइन्ट हो। कहिलेकाहीँ चाहिँ हामी बोर हुन्छ हैन दिक्क लाग्छ हैन यस्तै रहेछ यो यसो हेर्यो कहिले यता हुन्छ कहिले उता हुन्छ यस्तो उस्तो त्यस्तो नभऊ। त्यस्तो बेलामा डराउनु हुँदैन डराउने हैन। र म पनि भन्ने गर्छु सायद शेयर मार्केटमा जो साथीले सल्लाह दिनुहुन्छ म शेयर मार्केटको सल्लाह चाहिँ दिन्न। म चाहिँ बेसिक इन्भेस्टमेन्ट हामीले जुन गर्छौँ फाइनान्सलाई म्यानेज गर्छौँ त्यसमा इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्ट आउने भाव भएर मात्रै म केही कुराकानीहरू गर्ने गर्छु र यसमा मैले ट्रेडिङको कुरा कहिले पनि गर्दैन। म जस्ट इन्भेस्टमेन्टको कुराकानी गर्छु। तपाईँ आफ्नो पैसालाई इन्भेस्ट गर्न चाहनुहुन्छ फर लङ टर्मको लागि भन्ने यसमा चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्दैछौँ नि हामीले त। अब आज शेयर मार्केट आज सरकार चुनाव हुने बेला सरकार के अरे प्राइस बढ्ला भोलि एउटा मन्त्री चेन्ज होला प्राइस घट्ला अब बजेट आउँदा अरे प्राइस बढ्ला घट्ला अलग चिजहरू हुन सक्छन्। अब यस्तो चिज हुँदै गर्दाखेरि हामी डरायौँ आत्तियौँ भनेदेखि चाहिँ हामीले एक त मानसिक रूपमा पनि प्रेसर परिरहेको हुन्छ प्र्याक्टिकली हेर्दाखेरि। अर्को भनेको हामीले त्यो क्षेत्रप्रति नै वित्तीयमा जाग्न पनि सक्छ हैन। त्यो कारणले गर्दा यदि लङ टर्मको लागि हो भने आज के भइरहेछ मार्केटमा ड्याम केयर छोडिदिनुहोस् खल्ली बल्ली आज के भइरहेछ मतलब हुँदैन। त्यो कम्पनीले लङ टर्ममा राम्रो गर्छ तपाईलाई डिभिडेन्ड दिन्छ बोनस दिन्छ हैन। ओभरअल हेर्दाखेरि लङ टर्ममा हामीले प्रफिट पाउँछौँ र यो एक दिन दुई दिनको खेल हैन। हामीले बिस्तारै बिस्तारै क्यापिटल बढाउँछौँ। यदि तपाईँ सोच्दै हुनुहुन्छ शेयर मार्केटमा आज छिरेर म भोलि लखपति भएर निस्किन्छु होला नि कोही कसैले गर्न पनि सक्छन्। तर त्यही सोच्नेहरू कोही डुबेका पनि हुन्छन् उनीहरू फ्रस्ट्रेट पनि हुन्छन् उनीहरूले नराम्रो कुरा गर्दै पनि हिँड्छन् पक्कै पनि। र यहाँनिर म के भन्न चाहे भने इन्भेस्टमेन्टलाई हेऱ्यो भने अल्टिमेटली गोल के हुन्छ मानौँ तपाईँको आज 10 लाख रुपियाँको पोर्टफोलियो छ 20 लाख रुपियाँको पोर्टफोलियो छ अथवा तपाईँको सम्पत्ति 20 लाख रुपियाँ छ भने अर्को वर्ष 10% रिटर्न आयो भने तपाईँको सम्पत्ति कति हुनुपर्छ 20 लाखको 2 लाख रुपियाँ तपाईँको रिटर्न आउँछ
2 लाख रिटर्न आयो भने कति 22 लाख भयो तपाईँको अन एन एभरेजमा हेर्दाखेरि 23 लाख भयो भनेदेखि राम्रो भयो 24 लाख भयो भने राम्रो भयो तपाईँले 15% 20% रिटर्न पाउनु भयो 20% यसरी काम गर्छ र यसै गरी ओभरअलमा लङ टर्ममा बढ्छ भनेर वरुण बफेटले भन्छ वरुण बफेट इन्भेस्टमेन्टका गुरु र उनका पनि गुरु छन् एउटा ग्राम उनको एउटा बुक छ द इन्टेलिजेन्ट इन्भेस्टर अलिकति लामो छ 650 पेजको हो कि 600 कति पेजको बुक छ त्यो बुक पढ्नु भयो भने पिडिएफहरू पनि पाइन्छ र त्यसको बारेमा हामी बिस्तारै अरू दिनहरू पनि कुराकानी गर्दैछौँ होला भिडियो कस्तो लाग्यो मन पर्यो लाइक गर्नुहोस् मन परेन कमेन्ट गर्नुहोस् अहिलेको कन्डिसन अलिकति गाह्रो छ आजदेखि त झन् धेरै बाहिर निस्कन पनि गाह्रो भयो र यो अवस्थामा हामीले आफ्नो समय लर्निङलाई फोकस गर्न सक्छौँ सिकेको कुरा कहीँ जाँदैन है सिकेको कुरा कहीँ जाँदैन स्कुल कलेजमा हामीले स्कुलमा पढ्न सिक्यौँ खरा लेख्न सिक्यौँ र हामीले आज आएर केही अरू चिजहरू लेख्न सक्छौँ पढ्ने बित्तिकै भोलिपल्टै पैसा कमाइन्छ भन्ने पनि छैन सिक्ने बित्तिकै भोलिपल्ट पैसा कमाइन्छ त काम आउँछ भन्ने पनि छैन उति बेला कति बेला हामीले एप्लिकेसन लेख्न सिकेका थियौँ होला अहिले कुनै न कुनै बेला काम आउँछ त्यति नै बेला भोलिपल्ट एक्चुअली रियल लाइफमा काम आएन होला त्यसैले सिक्ने भनेको सिकेर राखिसकेपछि कुनै बेला डेफिनेटली काम आउँछ आजको लागि आगे दिनुहोस् स्मार्ट सिटिजन आफूले सिकेको कुराहरूलाई सिकाउनु आगे जान्छु जहाँ आउनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्ते